अहिले रातको 10 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। राति 10 बजेको हजुरको मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्री राज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। आज दिउँसो 2:31 बस्ने गरी बोलाइएको राष्ट्रिय सभा बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको हो। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले निकाल्नु भएको विज्ञप्तिमा विशेष कारणवश आजको बैठक राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम बैठक अर्को सूचनाबाट तोकिने दिन र समयमा बस्ने गरी राष्ट्रिय सभा अध्यक्षले निर्धारण गर्नुहुने उल्लेख छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मिटर ब्याज पीडित र लघुवित्त पीडितमाथि गरिएको दमनबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसद सुवालले सरकारले संविधानमा उल्लेख गरिएको वाक स्वतन्त्रता र शान्तिपूर्ण रूपमा भेला हुन पाउने हकको हनन हुने गरी उनीहरूमाथि दमन गरेको भन्दै त्यसो नगर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा आएर मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूमाथि प्रहरीले लाठी प्रहार सहितको दमन गर्नुको कारणबारे जवाफ दिनुपर्ने उहाँको भनाइ छ। उहाँले मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारलाई दबाब दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निशा डाङ्गीले काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषण नियन्त्रणका लागि सरकारले गरिरहेको तयारीबारे संसदलाई जानकारी गराउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर सांसद डाङ्गीले वायु प्रदूषण नियन्त्रणका लागि भएका कामका बारे जानकारी माग गर्नुभएको हो। पछिल्ला समय काठमाडौँ उपत्यकामा उच्च वायु प्रदूषण भएको छ। यसले मानिसको स्वास्थ्यमा गम्भीर असर गर्ने विज्ञहरूले चेतावनी दिएको भन्दै सांसद डाङ्गीले सदनबाट सरकारको गतिविधिबारे जानकारी दिन माग गर्नुभएको हो। सरकारले सबै ठाउँको जग्गा कित्ता काठ खोल्ने निर्णय गरेको छ। आज साँझ बसेको मन्त्री परिषद बैठकले अर्थतन्त्र चलायमान बनाउन सबैतिरको जग्गा कित्ता काठ खोल्ने निर्णय गरेको हो। यसअघि भू उपयोग नियमावली ल्याएर वर्गीकरण गरेर मात्रै जग्गा कित्ता काठ गर्न पाउने व्यवस्था गरिएको थियो। सोसँगै अर्थतन्त्र चलायमान हुन नसकेको गुनासो निजी क्षेत्रबाट आएपछि सरकारले जग्गा वर्गीकरण बिनै कित्ता काठ गर्न दिने निर्णय गरेको हो। सो नियमावली कार्यान्वयनमा आएपछि हालसम्म 592 पालिकामा कित्ता काठ खुलेको थिएन। जग्गाको वर्गीकरण गरेपछि मात्रै कित्ता काठ खुलाउने नीतिपछि 161 पालिकामा मात्रै कित्ता काठ सुरु भएको थियो। तर अब सबै पालिकामा जग्गा कित्ता काठ गर्न पाइनेछ। सरकारले तत्कालीन गृहमन्त्री रवि लामी छानेले गरेको राष्ट्रिय परिचय पत्र सम्बन्धी निर्णय खारेज गरेको छ। मन्त्री परिषद बैठकले सो निर्णय खारेज गरेको हो। अब रविले गरेको त्यो निर्णयमाथि सरकारले छानबिन अघि बढाउने भएको छ। पूर्व गृहमन्त्री लामी छानेले सार्वजनिक खरिद ऐन विपरीतका मापदण्ड राखेर ल्याएको कार्यविधि मन्त्री परिषदले खारेज गरेको हो। यो सँगै रविले सार्वजनिक खरिद ऐन विपरीत दिने निर्णय गराएको ठेक्का पनि रद्द भएको छ। रविको यो निर्णयले देशको सूचना अन्यत्र लैजाने नागरिकको पैसा एजेन्टले लैजाने गरी काम गरेको देखिएको थियो। गत पुस 11 गते मन्त्रीको शपथ लिएका लामिछानेले 13 गते सो कार्यविधि स्वीकृत गर्नुभएको थियो। हतार कार्यविधि स्वीकृत गरेर एक सातामै ठेक्का दिएको भोलिपल्ट लामिछाने सांसद र गृहमन्त्रीबाटै हट्नु भएको थियो। सर्वोच्च अदालतले उहाँको नागरिकता अवैध ठहर गर्दै उहाँ सांसद नरहने फैसला गरेको थियो।
निर्वाचन आयोगले यही वैशाख 10 गते हुने उपनिर्वाचनमा मतदाता परिचय पत्र वा अन्य सरकारी परिचय पत्रका आधारमा पनि मतदान गर्न पाउने निर्णय गरेको छ। बारा निर्वाचन क्षेत्र नम्बर 2, चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाधनी प्रमाण पूर्जा वा सवारी अनुमति पत्रको सकल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई एकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिने निर्णय गरेको हो। निर्वाचन आयोगले गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेदवारलाई 7 दिनभित्र खर्चको विवरण सार्वजनिक गरी सोको जानकारी सम्बन्धित जिल्लाको प्रदेश जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न निर्देशन दिएको छ। निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्ने प्रतिनिधि सभा सदस्य निर्वाचनका 2373 र प्रदेश सभा सदस्य निर्वाचनका 3188 उम्मेदवारसहित 5561 उम्मेदवारलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 4 बमोजिम सो निर्देशन दिएको हो। निर्वाचन आयोगले यही वैशाख 10 गते हुने उपचुनावको प्रचारका लागि हेलिकप्टर प्रयोग नगर्न राजनीतिक दलहरूलाई आग्रह गरेको छ। बारा, चितवन र तनहुँमा हुने उपचुनावका लागि कुनै पनि ठाउँमा निर्वाचन आचार संहिता बमोजिम हेलिकप्टर प्रयोग नगरी प्रचार गर्न सकिने अवधि पर्याप्त रहेको साथै ती जिल्लामा यातायातको सहज पहुँच रहेकाले हेलिकप्टर प्रयोग नगरी मितव्ययिता अपनाउन आयोगले आग्रह गरेको हो। यस्तै आयोगले निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयनका लागि सरकारी निकाय तथा निजी हेलिकप्टर सेवा प्रदायकलाई आफ्नो सहमति बिना चुनाव प्रचारमा सेवा उपलब्ध नगराउन पनि सूचित गराएको छ। यसअघि नेपालको भौगोलिक जटिलता रहेका तथा विकट ठाउँमा कुनै पनि दलका मुख्य 2 प्रचारकलाई हेलिकप्टर प्रयोग गर्न दिने व्यवस्था थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सबै भूमिहीनहरूलाई आफ्नै पालामा लाल पूर्जा वितरण गर्ने दाबी गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा मन्त्री श्रेष्ठले आफ्नै पालामा सबै भूमिहीनहरूलाई लाल पूर्जा दिने लक्ष्य आफूले लिएको बताउनु भएको हो। साथै उहाँले गुठीका पनि समस्या समाधानका लागि पहल गर्ने सङ्केत बताउनु भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरको गुठी समस्या समाधानका लागि छिट्टै कार्यविधि तयार गर्ने उहाँको भनाइ छ। सहकारीबाट सर्वसाधारणलाई ठगिन नदिनका लागि र त्यसलाई जनताप्रति उत्तरदायी बनाउनका लागि तत्काल विज्ञहरू सम्मिलित कार्यदल बनाएर काम गर्ने मन्त्री श्रेष्ठको घोषणा छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनीति दबावबाट मुक्त राख्ने प्रतिबद्धता जनाउनु भएको छ। साथै उहाँले अवाञ्छित चलखेलबाट समेत सुरक्षा निकायलाई मुक्त बनाइने बताउनु भएको हो। गृह मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले सुरक्षा निकाय र गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट मुक्त हुनुपर्ने बताउनु भएको हो। उहाँले सुरक्षा निकायमा हुने बिचौलियाको भूमिकालाई शून्यमा झारिने समेत बताउनुभयो। राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन हो भन्ने बनाउने गरी काम गरिरहेको बताउँदै सुरक्षा निकायमा काम गर्नेहरूको मनोबल गिरेको खण्डमा सुरक्षा व्यवस्थामा नै प्रश्न उठ्ने भन्दै दबाव रहित प्रणाली स्थापित गर्नुपर्ने बताउनुभयो। उहाँले निष्पक्षताको आधारमा सुरक्षा निकायमा पदस्थापन हुने प्रणालीको विकास गर्ने बताउनुभयो। सरकारले मिटर ब्याज पीडित र प्रहरी बीच हिजो भएको झडपबारे अध्ययन गर्न काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीको संयोजकत्वमा एक अध्ययन समिति गठन गरेको छ। पाण्डेको संयोजकत्वमा बनेको समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र मन्त्रालयको एक जना प्रतिनिधि छन्। समितिलाई झडपको सत्य तथ्य पत्ता लगाई प्रतिवेदन बुझाउन 5 दिनको समय दिइएको छ। सरकारले यसअघि तराईबाट पैदलै काठमाडौँ आएका मिटर ब्याजी पीडितसँग एउटा सहमति गरी कानुन संशोधनको प्रक्रिया अघि बढाइसकेको र आयोग बनाएर आवश्यक अध्ययन अनुसन्धान थालिसकेको अवस्थामा त्यो सम्झौता अपुरो भएको भन्दै पुनः अर्को समूह आएर आन्दोलन थालेको थियो। उनीहरूले सरकारसँग 6 बुँदे
माग राख्दै वार्ता समेत गरे पनि सहमति हुन नसकेपछि शान्ति बाटिकामा बसेर आन्दोलन गरिरहेका थिए। त्यही क्रममा हिजो घटना भएको थियो। हिजो भएको झडपमा प्रहरीतर्फ 8 जना र पीडिततर्फ 20 जना घाइते भएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँको शान्ति बाटिकामा धरनामा बसेका मिटर ब्याज पीडितमाथि बल प्रयोग नगर्न आग्रह गरेको छ। नागरिकको शान्तिपूर्ण रूपमा भेला हुने र आफ्ना विचार राख्न पाउने अधिकारको सम्मान र संरक्षण गर्न प्रदर्शनकारीमाथि अत्याधिक बल प्रयोग नगर्न आयोगले सरकारसँग आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज प्रेस विज्ञप्ति निकालेर धरनाका क्रममा झडप हुँदा घाइते भएका व्यक्तिको प्रभावकारी उपचारको व्यवस्था गर्न र सार्थक संवाद मार्फत समस्याको समाधान गर्न सरकारसँग आग्रह गर्नुभएको हो। साथै विरोध र प्रदर्शन गर्दा मर्यादित र शान्तिपूर्ण रूपमा गर्न धरनामा बसेकालाई आयोगले अनुरोध गरेको छ। विभिन्न श्रम गन्तव्य देशमा जेलमा रहेका नेपालीको उद्धारका लागि संसद मार्फत सरकारको ध्यानकर्षण गराइएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न देशमा पुगेका नेपाली श्रमिकलाई सहज रूपमा काम गर्ने वातावरण निर्माण र उनीहरूको सुरक्षाका लागि सरकारले पहल गर्नुपर्ने बताउनु भएको हो। विदेश गएका नेपाली श्रमिकलाई सहज वातावरणमा काम गर्ने अवस्था सिर्जनाका लागि सरकारले विशेष पहल कदमी गर्नुपर्ने उहाँको भनाइ छ। सांसद बिजुला रायमाझीले नेपालका युवालाई विदेशिनबाट रोक्न सरकारले बनाएको योजनाबारे प्रश्न गर्नुभयो। रामेछापको लिखु तामाकोसी गाउँपालिका वडा नम्बर 2 ढाँडेमा एक पसलमा आगलागी भएको छ। सोही ठाउँका किमान सिंह तामाङको घरको भुइँतलामा सञ्चालनमा रहेको इमरन इसन इलेक्ट्रोनिक्स तथा किराना पसलमा गैराती 2:30 बजेको समयमा आगलागी भएको हो। तामाङको घरमा बिजुलीको तार सर्ट भएर आगलागी हुँदा पसलमा रहेको नगद तथा जिन्सी सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। आगलागीबाट पसलमा रहेको नगद सिलाइ मेसिन 3 थान, कपडाको रोल, इलेक्ट्रोनिक सामान, कस्मेटिक सामान, ल्यापटप 1 थान, प्रिन्टर 2 थान र फर्निचर डेकोरेसन सहित अन्दाजी 24,45,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। र नेपालको सार्वजनिक ऋण बढेर 21 खर्ब 73 अर्ब रुपियाँ नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चैत्र मसान्तसम्म नेपालले विभिन्न देश र दात्री निकायलाई तिर्नुपर्ने ऋण 21 खर्ब 73 अर्ब रुपियाँ नागेको हो। चालु आर्थिक वर्षको साउनदेखि चैत्रसम्मको 9 महिनामा नेपालले 1 खर्ब 60 अर्ब रुपियाँ ऋण लिएको छ। यसमध्ये 1 खर्ब 5 अर्ब रुपियाँ आन्तरिक ऋण र 54 अर्ब 68 करोड रुपियाँ वैदेशिक ऋण रहेको छ। यस्तै सरकारले चालु आर्थिक वर्षको 9 महिनामा ऋणको सावा र ब्याज गरेर 1 खर्ब 23 अर्ब रुपियाँ भुक्तानी गरेको छ। सरकारले आन्तरिक ऋणको सावा फिर्ता र ब्याज तिर्न चैत्र मसान्तसम्म 1 खर्ब 2 अर्ब रुपियाँ र वैदेशिक ऋणको सावा फिर्ता र ब्याज तिर्न 21 अर्ब 36 करोड रुपियाँ खर्च गरेको छ। हवस् त राति 10 बजेको हजुरको मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्री राज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि। हिँड्दै आयो घुम्तीमा भेटियो सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो सुन्ने गर्नुहोस् हजुरको रेडियो।